आमाले यस्तो गरेर हेर्नु आमाको जिन्दगी यस्तो छ तँलाई हावा कहाँ देखिन्छ भन्दै हेर्नुहोस् भाइको सुज के खतरा छ नि सुज चाहिँ आफू भन्दा कसको सुज लाग्यो तिमीले तिमीभन्दा ठुलो छ त कसको दाइको हो तिम्रै हो कति हजार पर्छ एउटा सुजलाई 800 जति पर्छ 800 जति पर्छ मेसी बन्नुपर्छ है त फेरि किन्ने बस्छु रोनाल्डो बन्नुपर्छ है ल अहिले राम्रो खेल्दै गर्नु ल म पछि कमाउनु भएपछि किनिदिन्छु है ठिक छ 1-2 वर्षपछि अब त्यही भएर गाइस पानी पर्न लाग्यो म आराम नगरी रेस्ट नगरी जान्छु यहाँबाट फेरि खस्यो भने त खोलातिर पुगिन्छ माई क्रस फायर माई बुलेट एभ्रिथिङ पानी पर्यो ओ भिजो मलाई भिजायो गो रेनी राइड गाइस पानी पनि परिरहेछ ब्रेक पनि लाग्नु खोज्दैन त भिजेर यार हेलो गाइस वेलकम च्यानलमा स्वागत छ तपाईँहरूलाई हैन सो हेलो गाइस वेलकम ब्याक टु माई युट्युब च्यानल हैन म चाहिँ घरबाट निस्किसकेँ अनि सबै काम पनि सकिसक्यो अब घरको एकदम फ्री हो अब झन् देख्न सक्नुहुन्छ धान सान रोपिसकेको छ सबैतिर ए म चाहिँ अब आज फेरि मस्तिर निस्किँदैछु हाम्रो अङ्कलहरू यहाँ हुनुहुन्छ ओहो गाइज यहाँ हाम्रो अङ्कलले चाहिँ के गर्नुहुँदैछ के गर्नुभएको यहाँ खेत बिराइदिनु भएको यहाँ चाहिँ पहिलो होइन क्या यहाँ चाहिँ बस्ने ठाउँहरू थियो यो आँगन हो खासमा चाहिँ यहाँ रुख थियो ठुलो रुख यहाँ बस्ने ठाउँ थियो यहाँनिर शीतल हुँदै बस्नु यसपालि अब अङ्कलले पुरै रुखसुख ढालिदियो अरे आँपसाप सबै ढालिदियो अरे खेत बनाइदिनु भएछ बारी बिराइदिनु भएछ ल ठिक छ अब हामी हाम्रो कार्यतिर जाउँ होइन मेरो हेलमेट र चेस्ट माउन्ट चाहिँ यहाँ छ सबैजनाले राइड गर्दाखेरि सेफ्टी लाउनु होला हेलमेट लाउनु होला के छ पन्जा सन्जा होइन निप्याड सिप्याड के हुन्छ सबैजना लाउनु होला के छ काका ठिकै छ अरे ल म जाँदैछु है अब अनि गाइस म चाहिँ हाम्रो लालेपा चौरी भन्ने ठाउँमा आइपुगिसकेको छु मेरो भाइहरू चाहिँ बल खेल्दैछ खोइ तिमीहरूको बल देखाउ त यस बल खेल्दैछ अनि मलाई एउटा यहाँ खतरा चिज लागेको चाहिँ भाइको सुज के खतरा छ नि सुज चाहिँ आफू भन्दा कसको सुज लाग्यो तिमीभन्दा ठुलो छ त कसको दाइको हो तिम्रै हो ठुलो हुँदो रहेछ भाइलाई चाहिँ मैले देखिसकेँ म तिमीहरूलाई पछि किनिदिन्छु ल सुज कति हजार पर्छ एउटा सुजलाई 800 जति पर्छ 800 जति पर्छ मेसी बन्नुपर्छ है त फेरि किन्ने बस्छु रोनाल्डो बन्नुपर्छ है ल अहिले राम्रो खेल्दै गर्नु ल म पछि कमाउनु भएपछि किनिदिन्छु है ठिक छ 1-2 वर्षपछि अब मेरो भाइहरू यहाँ बल खेल्दै रहेछ ल राम्रो खेल्नु ल म गएको तेरो नाम के भयो मैले बिर्सेँ माइला होइन त ए साइलो होइन त यो भाइ कान्छौ तिमी चाहिँ ए ल यिनीहरू चाहिँ मेरो एकजना खतरा मलाई भिडियो गर्नु सघाएको थियो कि यिनीहरूले म नामै बिर्सिसकेको छु ल खेल भाइ केटा मैले चाहिँ भाइहरूको बल 1-2 सर्ट हान्दिएँ होइन अनि त्यसपछि म फेरि जाँदैछु गाइस साथीहरू अनि आजको ट्रेल चाहिँ त्यस्तो वाउ भन्ने खालको चाहिँ छैन त्यो पनि दामी छ ट्रेल चाहिँ होइन त्यस्तो साह्रो मैले धेरै चाहिँ कुदाएको छैन 1-2 चोटि कुदाएको छु होइन जोस ओके टाइपको छ होइन ठाउँ ठाउँमा कुदाउनु नमिल्ने छ यहाँ पनि एन्ड अब त्यो आज चाहिँ कुदाउन गइरहेको छु मैले गाइजहरू अब तपाईँहरूलाई म देखाउँछु है त कस्तो छ ट्रेल म जाँदैछु अहिले बिच बाटोमा छु अब सुरु हुन्छ मेरो है त माथि पुगेपछि म चाहिँ अहिले खोलामा आइपुगिसकेको छु एन्ड यसको लोकेसन भन्नुपर्दा चाहिँ त्यही नजिक अस्ति मैले हिजो अस्ति राइड गरेकै लोकेसन हो यो पनि होइन यतै पर्छ घरदेखि माथितिरको जङ्गलमै पर्छ सबै मेरो ट्रेलहरू होइन अनि यो ट्रेलहरूमा चाहिँ राइड गर्नु तपाईँहरूलाई मनपर्छ भने प्लिज मलाई कन्ट्याक्ट गरेर आउनु होला होइन अरू गाउँमा कोही छैन साइकल कुदाउने म मात्रै हो होइन तपाईँहरूलाई म मात्रै यहाँनिर ल्याउन सक्छु अहिले पनि ल्याउन सक्छ तर उनीहरूलाई थाहा छैन कहाँ कुदाउन सकिन्छ कहाँ कुदाउन सकिँदैन भनेर म चाहिँ होइन आजको राइडिङ गर्ने मेरो जुन टपमा आइपुगिसकेँ पछाडि खोला देख्न सक्नुहुन्छ होला होइन खोला आफ्नैमा छ्याङ बजिरहेछ होइन बगिरहेछ भने पनि हावा सरर चलिरहेछ हावाको पनि साउन्डहरू म सुनिरहेको छु होइन आनन्द फिलिङ कुल भइरहेछ रिल्याक्स फिल भइरहेछ मलाई होइन यो छ आजको बाटो चाहिँ यही हो गाइस मेरो साइकल यहाँ छ देख्न सक्नुहुन्छ मेरो साइकल म यहाँबाट सुरु गर्छु मेरो साइकल यहाँ छ एन्ड म यहाँ छु देखिराख्नु भएको छ होला ए नभएको आहा कस्तो मिठो हावा आयो क्या गाइस होइन भिडियोलाई चाहिँ अन्तिमसम्म हेरिदिनु होला बाटो चाहिँ आजको पनि इन्ट्रेस्टिङ नै खालको छ रमाइलो खालको छ होइन खतरा खालकै छ ठाउँ ठाउँमा त यस्तो झाडी भएछ नि होइन यो बाटो त झन् मान्छे नै हिँड्दैन रहेछ क्या यो बाटो त केही नै हिँड्दैन रहेछ सकिसकेको रहेछ यो बाटो झन् तर
बवाल छ यो बाटो झन् बवाल लाग्यो मलाई हेर्दै हेर्दै आएको होइन बवाल लागेको बाटो होइन सफा चाहिँ छैन ठाउँ ठाउँमा उत्रिनुपर्छ एक दुई ठाउँ अब पानी पर्छ त गाइज पानी पर्ने रहेछ म गएँ गाइज ल लेट्स गो पानी पर्यो यार गाइज होइन अरू भन्दा पनि पानी पर्ला जस्तो भइसक्यो परि नै सक्यो पनि होइन गाइज अब पानी पर्यो भने क्यामेरा त भिज्दैन मोबाइल चाहिँ भिज्छ क्या गाइज क्यामेरा त वाटरप्रुफ हो नो वरिज होइन गाइज त्यति साह्रो दुःख मानिहाल्नु पर्दैन मोबाइल चाहिँ वाटरप्रुफ होइन त्यो गाइज होइन मोबाइलले गयो भने त भिडियो फेरि खिचेर मात्रै के गर्नु होइन गाइज एडिट गर्ने माल पनि त चाहियो त्यही भएर गाइज पानी पर्न लाग्यो अब म आराम नगरी रेस्ट नगरी जान्छु यहाँबाट फेरि खस्यो भने त खोलातिर पुगिन्छ त सिधै गाइज होइन पानी परिसक्यो सो बिस्तारै जाउँ ओइ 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 झर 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 पानी पऱ्यो गाइज यार हो लु बर्बाद भयो पानी परेर पानी परेर खत्तम भयो गाइज ओइ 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 मासला गाइज पानी पऱ्यो होइन त्यही भएर अब छिटो छिटो घरतिर लम्क्यौँ गाइज कता हो बाटो यार बाटो कता हो ओइ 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 पानी पऱ्यो गाइज Brum, brum, brum. My crossfire, my bullet, everything. पानी पर्यो ओ भिज्यो मलाई भिजायो ओइ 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 भिजायो रनमती सो गाइज होइन पानी पऱ्यो म चाहिँ यहाँ ओत लाग्यो अब गाइज होइन पानी पऱ्यो म चाहिँ यहाँ रुखको उमा बसिरहेको छु कति बेर बस्नुपर्ने हो नि अरू भन्दा पनि मोबाइल भिज्यो क्या नभए जानु हुन्थ्यो यार क्यामेरा त बाल भएन होइन मोबाइल भिज्छ क्या मान्छे भिजेर पनि बाल भएन होइन टेन्सन भयो अब पानी पऱ्यो हेर न अघिसम्म कुल थियो घरबाट हिँडेपछि होइन अब हिँडिसकेपछि यस्तो हुन्छ के गर्ने यार छ्या यस्तो गिटी भयो नि यस्तरी बसिरहेको छु म टेन्स भयो अना भयो यार होइन अब यहाँ जति बस्छ पानीले त्यति भिजाउँछ होइन अब बरु भिज्दै भए पनि जान्छु म कसो कसो गरेर गाउँ नजिकै छ क्या त्यो चौरीमा पुग्यो भने त्यहीँ गाउँ सुरु भइहाल्छ त्यहाँ गएर म बरु बस्छु होइन प्लास्टिक सार्टिक मागेर मोबाइल समाल यस्तो सेभ हानेर घर जान्छु अब म भिज्दै नै राइड गर्छु ल गाइज अब क्यामेरामा पानीहरू पस्छ होइन अब मिलाएर हेर्नु होला होइन अब चिप्लेर कति लडिन्छ होइन अब यहाँ धेरै बस्यो भने खोला पनि छेउमा छ क्या खोलाले पनि छेकिदिन्छ फेरि गिद्दी हुन्छ ल गाइज गएँ ल म ल गाइज होइन पानी पनि अलिअलि रोकियो जस्तो फिल भइरहेछ मलाई गाइज लेट्स गो रेनी राइड गाइज पानी पनि परिरहेछ ब्रेक पनि लाग्नु खोज्दैन त भिजेर यार ओ पानीले त यार कन्फिडेन्स लेभल नै मेरो घटाइदियो यार पानी अब म पानी सानी भन्दिनँ म पानी सानी टेर्दिनँ अब गाइज होइन पानीले चाहिँ गिटी गर आजको राइडमा पानीले गिटी गरेको हो कि एक्स्ट्रा रमाइलो थपिदिएको हो आई डोन्ट नो होइन गाइज देख्न हुन्छ पानी परिरहेछ म यत्तिकै कुदिरहेको छु गोजीमा मोबाइल छ समाप गाइस पानी पर्दै गर्छ म कुद्दै गर्छु ओइ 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 कत्रो चिप्ले यार ढुङ्गा त ओइ छिर्का ओइ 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 झन्डैले ओइ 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 कस्तो
लेन्स त भिजेको छैन नि लेन्स त पुरै जिउले छेकिरहेको छु मैले गाइस ओ माई गड आमा पानीले भिजेर यार त्यो सब चिप्लो भएको छ त बिस्तारामा कुदाउनै पाइएन यार मजाले यार आरामले कुदाउनै पाइएन नि के भयो त आफ्नै त हो नि भोलि भरे आउँला न होइन गाइस भोलि भरे आउँला न के भयो त ओइ तेरिका के भयो त आफ्नै त हो नि भोलि भरे आउला नि त गाइस जम्पिङ ए यहाँबाट त बाटै छैन यार यता माथिबाट जानु पर्यो कस्तो छ पनि यहाँ खोलाले लगिदिएको छ क्या तलतिरको बाटै कता आइपुग्यो होइन राइट बाटो आयो कि रङ बाटो आयो गाइस होइन पानी पर्दैन क्या अब अहिले चाहिँ अलिक परेको छैन है अहिले चाहिँ अलिक रोकियो जस्तो भएको छ त्यो पनि गाइस यहाँ त चढ्दैन यार गाइस गाइस ड्रप रहेछ यार ड्रप रहेछ लोकेसनमा आयो भएन मलाई यताबाट जाउँ है त कता हो बाटो यार यति हो खोला चाहिँ तर्दिउँ न त पहिले लु जङ्गल पस्यो फेरि ए बाटै रहेछ यार लाम्नु भिजी गयो नि यार छ्या दुःख पाइस मङ्गले आफ्नै ढङ्गले तँलाई यतिखेर किन राइडमा निस्किनु पर्ने थियो तिरो के भयो त हाम्रो राइडर हे फेरि तातिहाल्छौँ क्या भाइहरू सब चौरीबाट घर गइदिइसकेको छ पानी पनि रोकिएछ यता भाइ फर्स्टै पानी नै रोकियो गाइस एकछिन त बिजोक बनाइगयो नि यार माथि जङ्गलमा जामले पनि भिजाइगयो नि हो नर्को त्यो पानी यार ल गाइस जाउँ अब गाउँको बाटो जाने हो घर खोला नाली सबै हामी हानिदिन्छौँ ओइका यस्तो मात्रै खोला सोला हामी सबै नागिदिन्छौँ पानीले डिस्टर्ब हान्यो नि गाइस पानीले डिस्टर्ब हान्यो गाउँ आइपुग्यो होइन टक्कसँग जाउँ त ब्रेक पनि पछाडिको ब्रेकमा प्रब्लम आइरहेछ लाग्दैन के भएको काका यो जम्प गाइस पानीले भिजाइगयो नि यार पानीले डिस्टर्ब हानिगयो नि आज मेरो मोबाइल भिजेन हौ सिसाहरू चाहिँ भिजेछ अलिअलि यार मोबाइल ठिक छ गाइस मान्छे चाहिँ भिज्यो है यस्तो भयो गाइस होइन हाम्रो काका यहाँ धमाधम एक बारी पानी आयो अरे काकाले भन्नुभयो कस्तो गीती गर नि यार पानीले आज कुदाउनै पाएन मजाले ठाउँमा हतार डोर्याउँदै आएको घरबाट फोन गर्नुभएछ मम्मीले 2-3 चोटि मैले थाहै पाइनँ पानी परेको सुरुमा मोबाइल सबै ओके रहेछ अब घर जाउँ मूल घरमा बसेर हुँदैन आफ्नो घरमा बस्नुपर्छ मम्मीले के भन्नुहुन्छ गाइस ममको रियाक्सन हेरौँ है आमाको रियाक्सन हेरौँ है अब गाइस आमाले के भन्नुहुन्छ छोरो यस्तो भनेको छ हेलो
पानी आएर हिँडेको पानी आएको थियो म हिँड्दाखेरि आमाले यस्तो गरेर हेर्नु आमाको जिन्दगी यस्तो छ तँलाई हावा कहाँ देखिन्छ भनेर हेर्नु पानीले कुदाउने दिएन हतार हतार फर्किनु पर्यो एन्ड थ्याङ्क यू सो मच भिडियो चाहिँ सर्ट एन्ड स्विट मिठो भयो मलाई चाहिँ मिठो लाग्यो कुदाउनु अनि तपाईँहरूलाई हेर्नु कस्तो लागिरहेछ एन्ड राम्रो लाग्यो भने सब्सक्राइब गरिदिनु च्यानललाई सेयर गरिदिनु भिडियोलाई लाइक गरिदिनु कस्तो लाग्यो भनेर कमेन्ट गरिदिनु सी यु अगेन बाई